खरे सम्मान्य सभा महोदय सम्मान्य सभा महोदय वर्खरे गत जेष्ठ 10 गते शनिबार समय 3 मिनेट सभामुख महोदय मुलुकै इतिहासमा सबैभन्दा ठूलो त्रासदीपूर्ण कहाली लाग्दो जातीय नरसंहारको घटना पश्चिम रुकुममा भर्खरै जेष्ठ 10 गते घटेको छ सभामुख महोदयसँग म ऐतिहासिक महत्त्वलाई मध्यनजर गर्दै समयको सीमालाई अलिकति बढाउन अनुरोध पनि गर्दै केही कुराहरू राख्न चाहन्छु 15 गते हामी बजेट प्रस्तुत गर्दै छौ आज हामी 13 गते छौ समय हामीसँग अभाव छ तर समय अभाव मात्रै न सभामुख महोदय विश्वभर फैलिएको कोरोना भाइरसले जति संसारका मानिसहरूलाई आतंकित गरेको छ आज नेपालमा 4 महिनाको अन्तरालमा कोरोनाले 4 जना मात्रैको ज्यान लिएको छ प्रधानमन्त्रीको हिजोको सम्बोधनबाट पनि एक खालको सन्तोष महसुस गर्नुभएको छ तर जम्मै 1 घण्टाको रुकुमको त्यो नरसंहार गर्ने आक्रमणबाट 6 जनाको ज्यान लिएको छ 3 जनाको लाश भेटिएको छ र 3 जना अहिले पनि बेपत्ता छन् सभामुख महोदय त्रिशुलीमा बस खस्दाखेरि सरकारले रातारात समिति बनाउँछ आयोग बनाउँछ र त्रिशुलीमा नेपाली सेना र गोताखोर खोजेर लाश पत्ता लगाउनका लागि सरकार दौडन्छ त्यहाँ कुनै जातको कुरा हुँदैन तर आज जाजरकोटका नवराज विश्वकर्मा रुकुमकी सुषमा मल्लसँग 1 वर्ष अगाडि प्रेम जालमा फस्छन् उनीहरू दुवैको मन मिलेका कारणले विवाह गर्ने निदो गरेको दुवैका अभिभावकलाई थाहा हुन्छ प्रहरी प्रशासनमा उजुरी हुन्छ प्रहरीले उमेर नपुगेको भनेर 1 वर्ष अगाडि उमेर पुगेपछि विवाह गर्नु भनी कागज गराई छोडदिन्छ त्यही आधारमा उनीहरू एकअर्काप्रति आकर्षित हुन्छन् मिलेर हिँड्छन् र अन्तमा घरको दबाबपछि उनी मलाई लिन आऊ मलाई अन्तै विवाह गर्दिन लागे र यहाँ आउँदाखेरि तिमी मलाई लिन आयो भने म तिमीसँग जान्छु भनेको कारणले नवराज बिक आफ्ना साथीसहित उनी रुकुम पश्चिम रुकुमको चौरजारी 8 मा उनी जान्छन् सोतीमा तर त्यहाँ पुग्न साथ गाउँका मानिसहरू आमाले उनकी आमाले गाउँमा हारगुहार गर्छिन् ओडाध्यक्ष डम्बर मल्ल आउँछन् सारा मान्छेहरू भेला हुन्छन् चारतिर घेराबन्दी गरेर ती अबोध बालकहरूलाई कोही 18 वर्षका 17 वर्षका 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानव यो गढीमाईको मेलामा राङ्गा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ घरेलु हतियारहरू प्रयोग भएका छन् उनीहरूलाई 4 किलोमिटर परसम्म लखेट्दै लगिन्छ फेरिको किनारमा एकछिन परिकल्पना गरौँ मैले त एनिमल प्लानेट र नेसनल जियोग्राफीको हेरिरहने गर्छु त्यहाँ एउटा चारैतिरबाट बाघ र सिंहले त्यो निर्मम एउटा निर्दयी हरिणलाई लखेटे जस्तै गरी लखेटेर मारिएका छन् केही मानिसहरू आत्तिएर भेरी नदीमा आम्फालेका छन् पौडन जान्नेहरू घर पुगे पौडिन नजान्नेहरू अतालिएका मनस्थितिमा उनीहरू डुबेर मरे आज 3 जनाको लास भेट्यो बाँकीको लास भेटिएको छैन र प्रहरी प्रशासनमा उर्जुरी गर्न जाँदा प्रहरी प्रशासनले पनि त्यो घटनालाई तोडमोड गर्ने गरी आज अल्मलाएको छ त्यहाँ राजनैतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको जस्तो देखिएको छ त्यसैले म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्छु र गृहमन्त्रीसँग मेरो अनुरोध पनि के छ भने भर्खरै मात्र यो कोरोना भाइरसको महामारीका बेला भारतका हिन्दुस्तानका एक चर्चित अभिनेताले एक भनाई भन्नुभएको छ एक भाइरसले सबको अछुत बना दिया एक भाइरसले सबको अछुत बना दिया जरा सोचो वो समाज कैसे जिया होगा जिसको हजारौँ सालसे अछुत बनाकर रखा है आज हजारौँ वर्षदेखि अछुत बनेर बसेको यो समुदाय जो मुलुकको जनसङ्ख्याको 1/4 भाग ओगट्छ लोकतन्त्र आयो गणतन्त्र आयो राजतन्त्र हट्यो सबै हामीले परिवर्तन गर्यौँ सबै परिवर्तनमा हाम्रो भूमिका कहीँ कम छैन स्वयं रुकुम जिल्लाको कम छैन रुकुम जिल्लामा दलितहरूले 500 भन्दा बढी त रुकुम जिल्लाकाले मात्रै रगत बगाएका छन् तर आज जसका लागि रगत बगाइयो तिनीहरूकै दबाव र प्रभावमा एउटा बहुत बालकले प्रेम गरेका नाममा उसले प्रेममा आफू बलिको वेदीमा चढ्नु पर्यो र उनीसँगै हजारौँ मानिसहरू प्रताडित छन् आज रुकुम र जाजरकोटका त्यसैले सभामुख महोदय इतिहासको यो कहाली लाग्दो त्रासदीपूर्ण घटनामा सभामुख महोदय मार्फत
गृह मन्त्रीले यो संसदमा जवाफ दिन पर्यो र जवाफ मात्रै दिएर हुँदैन सभामुख महोदय यो संसदले यो ऐतिहासिक रूपमा घटेको कहाली लाग्दो घटनालाई यो एउटा जातीय रूपले नरसंहार गर्ने जसलाई जेनोसाइड भन्छ अन्तर्राष्ट्रिय महासन्धिमा हामी जातीय भेदभाव तथा छुवाछुत विरुद्धको अभिसन्धिमा हामी पक्ष राष्ट्र छौँ हामीले संविधान जारी गरेका छौँ हामीले जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 जारी गरेका छौँ पटक पटक 2007 सालमा 58 सालमा र 63 सालमा मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छौँ तर आज जसलाई मतदान गऱ्यौँ त्यसैको सरकार छ तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनैतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्नेछ घाइतेहरू छन् अस्पतालमा छन् औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारवाही गर्नु छ यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु साथसाथै यो संसदबाट एउटा प्रतिनिधि सभाबाट यो घटनालाई छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर सरकारलाई र संसदलाई प्रतिवेदन दिनका लागि एउटा संसदीय छानबिन समिति गठन होस् र तत्काल अहिले जो जसलाई अभियोग लागेको छ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गरियोस् र पक्राउ गरेका मानिसहरूलाई राजनीतिक ओहदा र पद र पहुँचका आधारमा छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नगरियोस् भनी सामान्य सभामुख महोदय मार्फत सरकारको र विशेषतः गृहमन्त्रीको ध्यानाकर्षण गराउँछु धन्यवाद जय नेपाल माननीय श्री पार्वती कुमारी विसुङ्के